पटक होइन 5 पटक 6 पटक 3 पटक 2 पटक प्रधानमन्त्री भएका नेताहरू छन् कि होइन। प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो अब नेता भनेको हामी नै हो, साबुन लाएर धोइ पखाली गरेर भयो भने हामीलाई सुधार भन्नुहुन्थ्यो होइन। अब त्यो ठट्यौली तरिकाले उहाँ जानुभयो, त्यो आफ्नो कुरा भयो होइन। पार्टीगत रूपले चाहिँ जाँदै गर्दाखेरि त्यस्ता कार्यक्रमहरू हुँदै गर्दाखेरि जस्तो हुन्छ नि कालो झन्डाहरू देखाउने, विरोधका कार्यक्रमहरू गर्ने होइन, पुत्लै जलाउने कुराहरूमा पनि अब भनौँ न अब साथीहरू टिमहरू जाँदाखेरि त आफू पनि मुछिन्छ होइन। अझ एउटै पार्टीभित्र पनि चाहिँ नेताहरू चाहिँ मिल्न नसकेको अवस्था छ कि होइन। यहाँ त हिजो विगतमा जस्तै 9 महिने सरकार अथवा चाहिँ तपाईँ 1.5 वर्षको सरकार 15 महिने सरकार गर्नुपर्ने थियो। यहाँ ढुक्क भएर 5 वर्ष काम गरौँ न त। एकजना प्रधानमन्त्री, एकजना राष्ट्रपति अथवा अरू मन्त्री भएर ढुक्क भएर काम गरौँ त। नेपालको चाहिँ विकासलाई अगाडि बढाउँ त। नेपालीको चाहिँ नेपाली जनतालाई सुखी, नेपाललाई समृद्ध बनाउने चाहिँ सपनाहरू चाहिँ अगाडि बढाउँ त। के कुरा चाहिँ गरिदिएपछि आम नेपाली नागरिकको जनजीविका सुधार हुन्थ्यो? आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला हामी गडौ गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ। आज हामी गडौ गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष एवं नेकपा एमालेका गडौवा गाउँपालिका प्रवक्ता बाबुराम अधिकारी हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद सर। कसरी काम गरिरहनु भएको छ गडौ गाउँपालिकामा? आम नागरिकहरूको जुन अपेक्षा थियो, जनप्रतिनिधि आइसके पछाडि हाम्रो आवाज सुन्छन् भनेर धेरै ठाउँमा त्यो आवाज सुनिएको त देखिएन। यहाँ चाहिँ तपाईँले कसरी काम गरिरहनु भएको छ? हामी निर्वाचित भइसकेपछि त स्वाभाविक रूपमा अब जनताको अपेक्षा, जनभावना अनुसार, जनताका चाहना अनुसार हामीले काम गर्ने हो। हजुर। जस अन्तर्गत प्रमुखतः विकास निर्माणकै र विकास निर्माण पूर्वाधारकै कुराहरू अगाडि आउँछन्। हजुर। त्यस पछाडि जनजीविका, जनजीवनसँग अथवा चाहिँ जनताका लागि सेवामूलक कार्यक्रमहरू चाहिँ अगाडि सार्छन्। एवं रीतिले गडौ गाउँपालिका सन्दर्भमा सबै वडाहरू, सबै भूगोललाई, सबै जात जातिलाई, सबै धर्म संस्कृति यावत सबै कुराहरूलाई समेटेर हामी चाहिँ विभिन्न कार्यहरू गर्दै करिब करिब चाहिँ हाम्रो चाहिँ कार्यकाल समेत पुरा गर्न गइरहेका छौँ। कस्तो हुँदो रहेछ जनप्रतिनिधि भएर काम गरिरहँदा? तपाईँले लामो समय विदेशमा रहेर आउनुभयो, आफ्नै ठाउँमा फर्केर जसरी तपाईँले आफ्नै ठाउँलाई विकास गर्नुपर्छ भनेर जुन तरिकाले तपाईँ लाग्नुभयो, कसरी सोच्नु भएको थियो, कसरी आइपुग्नु भयो, कसरी भयो यो सब? एकदम चाखलाग्दो कुरा पनि हो यो। जनप्रतिनिधि भएर काम गर्न त्यति सहज त होइन, तर मेरो आफ्नो यो भोगाई अनुभवमा मैले के भन्न चाहन्छु भने मेरा लागि अथवा चाहिँ जनप्रतिनिधिको लागि एउटा अवसर पनि हो। र फेरि यो अवसर चाहिँ तपाईँको अवसरलाई हामी प्रयोग गर्दै गर्दाखेरि, अवसर अन्तर्गत चल्दै गर्दाखेरि विभिन्न चुनौती, बाधा व्यवधानहरू पनि चाहिँ आइपरेका छन्। जस्तो भनौँ न, हामी 5 वर्षे कार्यकालका लागि जनप्रतिनिधि चुनेर आइसकेपछि एकातर्फ द्वन्द्वले ग्रसित मुलुक थियो, 20 वर्षसम्म आम निर्वाचन नभएको अवस्था, त्यसपछि जनताले चाहिँ पाएको जनप्रतिनिधिहरू स्थानीय तहदेखि केन्द्रीय तहसम्मका, र सँगसँगै यो 5 वर्षभित्र चाहिँ यो विभिन्न अहिले पनि कोरोना महामारीका चाहिँ रूपहरू आइपर्दाखेरि थुप्रै कठिनाइहरू, चुनौतीहरू हाम्रो सामुन्ने आइपरे। यद्यपि हामीले विकास निर्माण सँगसँगै यो विश्व महामारीलाई समेत ध्यानमा राख्दै जनतालाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, जनताका चाहिँ विकास निर्माणका अथवा जनताका पहुँचका कुराहरू सबै खाले चाहिँ कुराहरू जनतालाई चाहिँ सहज दिने, सुविधा दिने, जनतालाई चाहिँ ती विकासमा चाहिँ सहभागी गराउने कुरामै हामी केन्द्रित रह्यौँ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ हामी जनप्रतिनिधिका लागि अवसरको रूपमा मैले लिन्छु। चुनौती भए तापनि वास्तवमा चाहिँ यो एउटा चाहिँ अवसर हो। अब यसलाई हामीले सदुपयोग गर्न सक्यौँ, यसमा चाहिँ हामीले विभिन्न चाहिँ क्रियाकलापहरू गर्न सक्यौँ भने यहीँबाट चाहिँ मान्छेहरू अथवा चाहिँ हामी चाहिँ नेताहरू स्थापित हुने समय पनि हो। हजुर। एवं अमृतले म कुराकानी त गर्दै जान्छु। एउटा जनप्रतिनिधि भइसके पछाडि हामीले विकास निर्माणका अनि थुप्रै ठुला कुराहरू चाहिँ हामीले काम पनि गरेर आउँछौँ। तपाईँहरूले त्यो भन्दाखेरि पनि र नागरिकलाई देखाउँदा पनि सहज त हुन्छ। मैले यस्तो बाटो बनाएँ अथवा यस्तो पुल बनाएँ भन्ने कुराहरू, यस्तो भवनहरू बनाएँ भन्ने कुराहरू त देखिन्छन् पनि र तपाईँहरूले बनाउनुहुन्छ पनि। तर साना नागरिकका अपेक्षा चाहिँ के हुँदो रहेछ? यो त एउटा अलिकति कस्तो भने तपाईँको साँच्चै भन्दा अब नेपाल चाहिँ विकासोन्मुख राष्ट्र हो। भौगोलिक कठिनाइ पनि यहाँ छ एकदमै, र चाहिँ अब राजनीतिक अस्थिरताले गर्दाखेरि पनि यहाँ विकास निर्माण हुन नसकेको एउटा मेरो आफ्नो अनुभव। अथवा
आम चाहिँ नागरिकमा यो खालको कुरा छ। र हजुरले भने जस्तै एउटा चाहिँ जनतालाई साना साना कुराले पनि सामान्य नागरिकले चाहिँ नपाइराखेको अवस्था हुन्छ। यसमा एकदम स्वाभाविक रूपमा मानौँ न नेपालको भूगोलमा एउटा घर चाहिँ अलिक पहाडी हिमाली क्षेत्रतिर एउटा घर अलिक पर बनाए हुन्छ अथवा पल्लो टाकुरामा बनाए हुन्छ जहाँ कि तपाईँको विद्युतको पहुँच हुँदैन, बाटोघाटोको सुविधा हुँदैन, अरू कुरा त परै छ, खानेपानीको कुराहरू अब विभिन्न समस्याहरू त छ नि नेपालको भूगोल अनुसार। तथापि हामी यो तराई भित्री मधेसतिर बस्दै गर्दा पनि यहाँ पनि छरिँदै रहेका बस्तीहरू छन् होइन। बस्ती पनि आफ्नो तरिकाले बसेका छन्, विभिन्न जात जातिका बस्तीहरू, आफ्नो चाहिँ सामाजिक रहन सहनका हिसाबले बसेका बस्तीहरू जहाँ सबै कुराको चाहिँ सेवा सुविधा पहुँच पुगेको छ। र हामीले काम गर्ने क्रममा हामीले काम गर्दाखेरि अलिकति चाहिँ प्राथमिकताका आधारमा काम गर्नुपर्छ। विकास निर्माण त हामीसँग सबै पछाडि छ। हामीसँग अहिलेसम्म चाहिँ के विकास निर्माणमा हामी अगाडि आयो? जनताले चाहिँ खानेपानी खान पाए कि, जनताले प्रत्यक्ष रूपमा स्वास्थ्य सुविधा पाए कि, प्रत्यक्ष रूपमा चाहिँ शिक्षा पाए कि, प्रत्यक्ष रूपमा चाहिँ बाटोघाटो यातायातको सुविधा पुग्यो कि, सञ्चारको सुविधा पुग्यो कि, यावत सबै खालका विकास निर्माणमा हामी चाहिँ कुनै पनि विकास निर्माणमा कम्प्लिटली पूर्णता पाएका छैनौँ। तथापि हामी जाने क्रममा प्राथमिकता आधारमा जान्छौँ। जस्तो मानौँ कसैले कोहीको बस्तीले बाटोघाटोको पहुँच छ भने खानेपानीको पहुँच छैन होइन। अनि हाम्रो केन्द्रित के हुन्छ भने हामी चाहिँ सबै चिजलाई समेटेर जान त खोज्छौँ, गर्दा गर्दै पनि त्यहाँनिर पहुँच त पुग्याउनु। किनभने विकास निर्माण चाहिँ सबैतिर पहुँच नभएकै कारण अथवा नभएकै कारण हामीले गर्दै जानेको कर्मिक रूपमा। तर चाहिँ तपाईँका ती साना कुराहरू पनि हामी समेट्न सकिरहेको छ, जो कि एउटा 4वटा घर छ, 4वटा घरको चाहिँ एउटा सानो टोल छ, त्यहाँनिर चाहिँ तपाईँको खानेपानी पुगिरहेको हुन्न। अनि उहाँहरूको गुनासो के हुन्छ भने खै हामीलाई खानेपानी दिनु भएन, अथवा तपाईँले चाहिँ चुनावको बेलामा चाहिँ हामीलाई चाहिँ यो खालको आश्वासन दिनुभएको थियो होइन, हामीलाई चाहिँ खानेपानीको प्रमुख समस्या हो नि त, खै त हामीलाई हेरेको भन्ने कुराहरू। फेरि खानेपानीका पनि थुप्रै चाहिँ कुराहरू हुन्छ। जस्तो मेरो आफ्नो भोकाइमा यहाँ विगतमा यो भूमिगत पानी निकाल्ने कुवा बनाउने चाहिँ प्रक्रिया थियो, जो कि तपाईँको यो समयअनुसार अब हुन त हामी भूगर्भविद होइन, तर ती कुवाहरू चाहिँ अहिले आइपुग्दाखेरि ती कुवाहरू अथवा 2-4 वर्षपछि कुवाहरू चाहिँ सुक्ने यी प्रक्रियाहरू अगाडि बढे। तर त्यहाँ दिगो रूपमा खानेपानी कसरी स्थापित गर्ने भन्ने कुराहरू चाहिँ रहन्छ। त्यस कारणले गर्दाखेरि ती सुकेका कुवाहरू उहाँहरूलाई खानेपानीको जटिलता समस्या अथवा चाहिँ धेरै टाढा गएर चाहिँ पानी ल्याउनु पर्ने अथवा शुद्ध पानी चाहिँ खान नपाएको कारणले विभिन्न रोगबाट ग्रसित हुनुपर्ने यावत समस्याहरूले गर्दाखेरि तपाईँको के हो भने तपाईँका त्यस्ता ससाना कुराहरू जस्तो अब यसै सँगसँगै जोड्दा मैले विकास निर्माण कुरा साना चाहिँ 4 घर परिवारले अथवा चाहिँ ती टोल समुदाय, ती लक्षित वर्ग, मानौँ लक्षित वर्ग पनि छन् नि हामीसँग, महिलाहरूलाई अथवा चाहिँ यहाँ पिछडेका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ दलित समुदाय अथवा चाहिँ लोपोन्मुख समुदायहरू, कुसुन्डा जात जातिका चाहिँ समुदायहरू होइन, यीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हेर्नुपर्ने एउटा चाहिँ अवस्था हुन्छ। तर हामीले के हो भने हाम्रो नजर त्यहाँ पुगिरहेको हुन्छ। जस्तो मानौँ जीविकोपार्जनको कुरा आउँछ होइन, जीविकोपार्जनको कुरा उहाँहरूको पिछडेका समुदायलाई हामी कस्तो खालको चाहिँ सिप दिने त, उहाँहरूको जीविकोपार्जनलाई के क्रियाकलाप गर्ने त कुराहरू, यी कुराहरू सबैतिर समेट्न सकिया हुन। त्यस कारणले गर्दाखेरि ती ससाना कुराहरू छुट्न गएको हुन्छ नि त, गुनासाहरू पनि नभएका होइन। म यसरी चाहिँ प्रश्न पार्न चाहन्छु यो कुरा। राष्ट्रिय राजनीतिले चाहिँ तपाईँहरू जस्तो जनप्रतिनिधि भएर काम गरिरहँदाखेरि त्यसले कतिको प्रभाव पार्दो रहेछ? यसले चाहिँ एकदमै प्रभाव पार्दो रहेछ। यो त मैले मेरो आफ्नो अनुभवमा मैले के देखेँ भने मैले साँच्चै भन्नु पर्दाखेरि मलाई दुःख पनि लाग्छ कि एउटा चाहिँ अहिले सबै नेपालीको चाहना एउटा चाहिँ स्थिर सरकार बनाऊ, 2/3 जनताले भोट दिएर चाहिँ पठाएको, नीति नियम बनाऊ, विकास निर्माणका कुराहरू अगाडि बढाऊ भनेर पठाएको। अब यहाँ भित्रै खिचातानी छ, कुर्सीका लोभमा छन्, पपमा छन्, ललिपपमा छन्, उहाँहरूको लोभी पार्टी चाहिँ मनहरू छ होइन। त्यस कारण यहाँ हुन त अब विदेशी चलखेलका कुराहरू आउँछन्, बाह्य हस्तक्षेपको कुराहरू आउँछन् राष्ट्रिय राजनीतिको कुरामा, तर चाहिँ एउटै पार्टीभित्र पनि चाहिँ नेताहरू चाहिँ मिल्न नसकेको अवस्था छ कि होइन। यहाँ त हिजो विगतमा जस्तै 9 महिने सरकार अथवा चाहिँ तपाईँ 1.5 वर्षको सरकार, 15 महिने सरकार गर्नुपर्ने थियो। यहाँ ढुक्क भएर 5 वर्ष काम गरौँ न त, एकजना प्रधानमन्त्री, एकजना राष्ट्रपति अथवा अरू मन्त्री भएर ढुक्क भएर काम गरौँ त, नेपालको चाहिँ विकासलाई अगाडि बढाउँ त, नेपालीको चाहिँ नेपाली जनतालाई सुखी, नेपाललाई समृद्ध बनाउने चाहिँ सपनाहरू चाहिँ अगाडि बढाउँ त भन्ने हो भने त्यहाँनिर चाहिँ छैन। यो चाहिँ के देखेँ भन्दाखेरि मैले आखिर प्रधानमन्त्रीको एउटा चाहिँ इच्छा अथवा चाहना राख्नुभयो नेताहरूले, उहाँहरू चाहिँ 1 पटक होइन 5 पटक 6 पटक 3 पटक 2 पटक प्रधानमन्त्री भएका नेताहरू छन् कि होइन। प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, अब नेता भनेको हामी नै हो, साबुन लाएर धोइ पखाली गरेर भयो भने हामीलाई सुधार्नु भन्नुहुन्थ्यो होइन। अब त्यो ठट्यौली तरिकाले उहाँ जानुभयो, त्यो आफ्नो कुरा भयो होइन। तर चाहिँ वास्तवमा यो के हो भने जनचाहना अनुसार राष्ट्रिय राजनीतिले सबै तल्लो स्तरमै चाहिँ अहिले हेर्नु विकास निर्माण कामहरू ठप्प छ।
कर्मचारीहरूलाई चाहिँ काम गर्ने जोस जाँगर चाहिँ घट्या छ हेर्नुहोस् होइन। जनताहरू चाहिँ अहिले भएका नेपाल त त्यसै पनि गरिब मुलुकका चाहिँ जनताहरू हुन्। कतिपय भारततिर आश्रित छन् भने कतिपय चाहिँ विदेशतिर चाहिँ जानुपर्ने बाध्यात्मक अवस्था छ। रोजगारीका लागि चाहिँ विभिन्न सहरहरू चाहिँ धाउनु पर्ने अहिले चाहिँ विकास निर्माण ठप्प छ। अनि झोला बोकेर मान्छेहरू चाहिँ इन्डियाका चाहिँ भारतका चाहिँ विभिन्न सहरतिर चाहिँ पलायन भइरहेछ। विदेशतिर पासपोर्ट बनाएर भिसा लगाएर विदेशतिर चाहिँ जाने क्रमहरू बढ्न थाले। यसले गर्दाखेरि के देखिन्छ भने यो नेपालको विकासलाई र नेपालीको चाहिँ जनजीवनलाई सदैव कष्टकरमा रहने, कहिले विकास पनि नहुने भयो, नेपालीहरू सुखी पनि नहुने भयो। यस कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिले यो तल्लो स्तरमा यति असर पार्दो रहेछ कि म त भन्छु वास्तवमा नेताहरूको यो कुबुद्धि हो के। म नेताहरूलाई नै गाली गर्न चाहन्छु। नेताहरू किन नमिल्ने होइन। अहिले राष्ट्रिय राजनीतिमा तपाईँको एउटै पार्टीभित्र फुटाएर पार्टी फोडेर चाहिँ यो ऊ भनेर चाहिँ मन्त्रीका लागि चाहिँ भागदौड छ। कोही चाहिँ जनताले पताएका अलिक ठुलो बहुमतका पार्टीहरू चाहिँ प्रतिपक्ष भएर बसेका छन्। संसदमा चाहिँ नारा जुलुसहरू छ होइन। यसले के देखाउँछ नेपालको भविष्य त पक्कै पनि उज्जवल देखिने यसरी। जहिले पनि अस्थिरता र चाहिँ जर्जरताले चाहिँ जरा गाडेको देखिन्छ। विदेशी चलखेल बाह्य हस्तक्षेप चाहिँ देखिन्छ। यसरी राष्ट्रिय राजनीतिले यो तल्लो लेभलसम्म हामी चाहिँ स्थानीय लेभलसम्म अब आम नागरिकमा चाहिँ देशकै चाहिँ जनजीवन सबै चिजमा प्रत्यक्ष प्रभाव पार्दो रहेछ। त्यसले पुत्ला जलाउनेसम्म पुर्याउँदो रहेछ। पुत्ला पनि जलाउँदो रहेछ। पुत्ला पनि जलाइयो धेरै नेताहरू। हुन त फेरि म यो पुत्ला जलाउने कुरालाई म कसरी लिन्छु भने अब यहाँ मात्रै होइन होइन हामी त राजनीति त अब विश्वभरि नै विभिन्न खालका राजनीतिहरू त गरिन्छ नि होइन। नेताहरूको विरोध गर्नु पऱ्यो भने पुत्ला जलाउने, कालो झन्डाहरू देखाउने अथवा चाहिँ कसैले गल्ती गरेमा चाहिँ कन्टेनरमा हालेर चाहिँ कालो चाहिँ मसो धसो दलेर चाहिँ घुमाउने यस्ता चाहिँ कुराहरू चाहिँ उहाँहरूको भनौँ न अब आफ्नो चाहिँ प्रचलन हुँदो रहेछ। अब यी कुराहरू वास्तव विकृति त हो होइन। तर पनि अब यो सुधारका कुराहरू जस्तो मानौँ न कुनै एउटा सामान्य घटना घट्यो गाउँठाउँमा रोड जाम गरिदिने होइन। यो के भयो त भन्दा सिकाइ अनि योबाट अलिक पर पनि नजाने कि होइन। अब यो चाहिँ प्रत्यक्ष चाहिँ तुरुन्तै चाहिँ एक्सन लिन पर्ने यस्ता कुराहरू चाहिँ अगाडि जस्तो पढे लेखेको विदेशबाट धेरै कुरा सिकेर आएका केही गर्नुपर्छ भन्नेलाई पनि त्यसले प्रभाव पार्दो रहेछ धेरै। अब यसो अब ठ्याक्कै चाहिँ तपाईँको त्यसरी चाहिँ अब हामी दौडधुप त गरौँ तर पार्टीगत रूपले चाहिँ जाँदै गर्दाखेरि त्यस्ता कार्यक्रमहरू हुँदै गर्दाखेरि जस्तो हुन्छ नि कालो झन्डाहरू देखाउने विरोधका कार्यक्रमहरू गर्ने होइन पुत्लै जलाउने कुराहरूमा पनि अब भनौँ न अब साथीहरू टिमहरू जाँदाखेरि त आफू पनि मुछिन्छ होइन। तर चाहिँ वास्तवमा त्यो राम्रो चाहिँ छैन। म त्यसरी लिन्छु त्यो कुरालाई। जस्तो ठुला नेताहरू भन्छन् भोलिको दिनमा तपाईँलाई पनि त्यो स्थानमा देख्न पाइयोस्। हजुर के कुरा चाहिँ गर्दैपछि आम नेपाली नागरिकको जनजीविका सुधार हुन्थ्यो तपाईँले के देख्नुहुन्छ? मलाई के लाग्छ भने जब जनताले पत्याइसकेपछि जस्तो मानौँ न अब अहिले त तपाईँको एउटा अवधि सकिँदैछ फेरि अर्को अवधि आउँछ अथवा यी अर्ली इलेक्सन अथवा चाहिँ अब अर्को निर्वाचनका प्रोसेसहरू अगाडि बढ्ला आफ्नो ठाउँमा छ। हजुर भोलि त चुनाव भइसकेपछि जनताले कसलाई पत्याउँछ एउटा कुरा होइन। जहाँसम्म चाहिँ जनताले यहाँका मूल पार्टीहरूलाई नै बहुमत दिएर अगाडि बढाउने हो होइन। उहाँहरूले काम गर्ने क्रममा जनताको वास्तविक चाहिँ जीवन कस्तो छ, जनताको कठिनाइ के हो, विकासका आधारहरू के हो, नेपाललाई के मानेबाट चाहिँ सम्पन्न बनाउन सकिन्छ। हामी चाहिँ सबै कुराहरू आयात मात्रै गर्छौँ। हामी निर्यात गर्ने के हो, हामीसँग के स्रोत साधन छ, हामी के चिजलाई परिचालन बढी गर्नुपर्छ भन्ने कुराहरूलाई लेखाजोखा गर्दै जनजीविका जनताको सामान्य कुराहरू विकास निर्माणको पहुँचदेखि लिएर जीविकोपार्जनका कुराहरूदेखि लिएर रोजगारीका कुराहरूदेखि लिएर उहाँहरूको स्वास्थ्य शिक्षा हरेक चिजमा जनतालाई चाहिँ निपुणता बनाउन सक्यो अथवा त्यो सुविधाहरू चाहिँ दिन सक्यो भने बल्ल जनताको जीवन स्तर माथि उस्किने हो। यो चिजलाई नेताहरूले के गर्नुपर्छ भने मलाई लाग्छ भोलि त्यसरी सरकारमा जाँदै गर्दाखेरि वास्तवमा एउटा योजना बनाएर जानु पर्यो होइन। अहिले तमाम मन्त्रीहरू बन्नु भएको हुन्छ, प्रधानमन्त्री बन्नु भएको हुन्छ, देश समृद्धि जनता सुखीको विषयमा खै त भिजन के हो म त केही देख्दिनँ। मानौ हाम्रो चाहिँ प्रचण्डजीको चाहिँ भिजन के हो, प्रचण्डजीको भिजन के हो, तपाईँ भन्नु प्रचण्डजीको भिजन के हो, शेरबहादुरजीको भिजन के हो, उहाँको मिसन के हो, नेपाललाई के बनाउन चाहनुहुन्छ केही सुन्दिनँ त मैले। नेपाललाई धनी बनाउन चाहनुहुन्छ कि, नेपाललाई स्विजरल्यान्ड बनाउन चाहनुहुन्छ कि, नेपालीलाई सम्पन्न बनाउन चाहनुहुन्छ कि, सबै नेपालीलाई रोजगारी दिन चाहनुहुन्छ कि, सबै नेपालीलाई स्वास्थ्यको पहुँच दिन चाहनुहुन्छ कि, केही न केही त लक्ष्य बोक्नु पऱ्यो नि। यो कुरा चाहन्छु कि भनेको समृद्ध नेपाल सुखी नेपालीको नाराले नागरिकहरू त सम्पन्न हुँदैनन् फेरि होइन। यसलाई स्वाभाविक रूपमा कसरी लिनुपर्छ भने समृद्ध नेपाल अर्थ दुईवटा छ। समृद्ध नेपाल
समृद्ध नेपाल बनाउनु त नेपाललाई विकासको गतितर्फ लानु पर्यो। नेपाल मैले आयात निर्यातकै कुरा गरेँ। नेपालको स्रोत साधन के हो? पानी हो भने विद्युत उत्पादन गरेर चाहिँ बिजुली बेच्नु पर्यो। अरू खानेजन्य कुराहरू छन् भने उत्पादन गरेर देशलाई चाहिँ आवश्यक परेको राखेर अरू चाहिँ बेच्नु पर्यो, निर्यात गर्नु पर्यो। हामी त यहाँ सियोदेखि नुनदेखि लिएर सुन सारा चाहिँ खाने चाहिँ तपाईँको आलु प्याज तरकारी चामल मैदा सारा चाहिँ भारतबाट ल्याउनु पर्ने अवस्था छ। के छ देशमा चाहिँ के चाहिँ उत्पादन छ? अनि हाम्रो चाहिँ भएका पैसाहरू हामी प्रत्येक नेपालीले ऋण चाहिँ टाउकोमा थोपेर हामी चाहिँ खानुपर्ने बाँच्नुपर्ने, हामीसँग उत्पादन केही पनि नहुने। उत्पादनमूलकतिर चाहिँ लगानी गर्नु पर्यो। यो माथिल्ला तहका लेभलका माथिल्ला चाहिँ तहका हाम्रा चाहिँ त्यस्ता प्रमुख नेताहरूले देश समृद्धिको लागि हामी सुखी नेपाली अथवा चाहिँ जनताका आधारभूत आवश्यकताहरू कसरी पुरा हुन्छन्, जनता कसरी सुखी हुन्छन् भन्ने प्रश्न हजुरले राख्नु भएको छ। त्यसमा मलाई लाग्छ हेर्नुहोस्, नेताहरूले वास्तवमा चाहिँ एउटा चाहिँ भिजन लिनुपर्छ, कल्पना गर्नुपर्छ, योजना बनाउनुपर्छ, तब न चाहिँ हुन्छ। मैले भने मूलतः यो हाम्रो नेपालको चाहिँ आन्तरिक स्रोत के हो, यहाँ उत्पादन के छ, म त्यो चाहन्छु कि भन्नु। हुन त यहाँ जडीबुटीको कुराहरू गर्छ, पशुपालनका सम्भाव्यता कुरा गर्छ, टुरिज्मका चाहिँ कुराहरू गर्छन्, यहाँ नदी नालाका चाहिँ स्रोतहरू तपाईँको चाहिँ अब जस्तो विद्युतकै कुराहरू भनौँ, अरू नदीजन्य पदार्थको कुराहरू भनौँ, खानेका कुराहरू छ, जे छ त्यसलाई त परिचालित गर्नु पर्यो, त्यसलाई चाहिँ निर्यातमा चाहिँ खपत गर्नु पर्यो। तब हाम्रो आयात कम गरेर ती निर्यात बढीभन्दा बढी गरेर त्यहाँबाट आएका चाहिँ पैसाहरू, त्यहाँबाट आएका राजस्वहरूलाई चाहिँ विकास निर्माणमा चाहिँ परिचालित गरियो भने विकास निर्माण हुनु पर्यो कि यहाँ। हामी त महँगाइमा छौँ नि, एउटा गाडी किन्न हामीले कयौँ पैसा फाल्नु परेको छ, एउटा सामान्य चाहिँ हामीले चाहिँ सामान्य घडी किन्न कयौँ पैसा फाल्नु परेको छ, सामान्य लत्ता कपडा किन्न कयौँ पैसा फाल्नु परेको छ। यसको मतलब के हो भन्दाखेरि तपाईँको हामी चाहिँ अत्यधिक मात्रामा चाहिँ हामी यो सबै बाह्य लगानीहरू अथवा चाहिँ आयातहरू हामीसँग बढी भयो। त्यस कारण हाम्रो सबै हामीसँग भएका रेमिट्यान्सका रकमहरू हामीले चाहिँ बाहिरबाट कमाएर ल्याएका चाहिँ अब नागरिकहरू विदेशमा छन्, हजुर नेपालमा फर्केर उनीहरूलाई केही गर भन्नलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले? आज तपाईँ पनि विदेश बसेर नेपालमा केही देश विकास गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब यसको लागि त तपाईँको त्यो हामीले भनेर उहाँहरू फर्किने मात्रै पनि होइन, त्यो किसिमको वातावरण त यहाँ तयार हुनु पर्यो होइन। जस्तो चाहिँ अब विदेश जाने होइन, जुन एउटा श्रमको लागि जान्छन्, त्यस्ता चाहिँ तपाईँको त्यो खालको जुन टिम हुन्छ अथवा चाहिँ त्यो एउटा श्रमिक चाहिँ उमेरको होइन, उहाँहरूको समूहलाई यहाँ चाहिँ रोजगारीको वातावरण मिलाउनुपर्छ। त्यो काटेर गयो होला। यहाँसँग कुराकानी गरेर खुसी लाग्यो। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरहरूलाई पनि यो साँझको समयमा मेरो चाहिँ एउटा महत्त्वपूर्ण अन्तर्वार्ता लिइदिनु एकदम खुसी लाग्यो। धन्यवाद।